युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। अब बिस्तारै बिस्तारै सेयर मार्केटमा हेर्ने हो भने अब बिस्तारै ब्याङ्कहरू बढ्ने हल्लाहरू पनि छ। साथसाथमा अब ब्याङ्कहरूले पनि विभिन्न आफ्नो डिभिडेन्डहरू घोषणा गर्ने समय पनि हुँदैछ। तिनै मध्येमा आज पनि म आज तपाईँहरूलाई विशेष गरेर नेपालमा नै एकदम टप मानिएका तीनवटा ब्याङ्कहरूको विषयमा कुरा गर्नेछु। एउटा नोबेल ब्याङ्क रहनेछ, एउटा मुक्तिनाथ विकास ब्याङ्क रहनेछ भने अर्को एनआइसी एसिया ब्याङ्क रहनेछ र यिनीहरूले कति डिभिडेन्ड दिन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई लास्टमा भन्नेछु। त्यस्तै गरेर अब यो कम्पनीका विभिन्न फाइनेन्सियल इन्डिकेटरहरू विगतमा कस्तो डिभिडेन्ड दिएको थियो भन्ने कुराहरू पनि आज चाहिँ हामी डिटेलमा हेर्नेछौँ। अनि यदि तपाईँ राम्रो डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ यो ब्याङ्कहरूलाई तपाईँले विचार गर्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला कुरा गरौँ नोबेल ब्याङ्कको। नोबेल ब्याङ्कको फाइनेन्सियल इन्डिकेटर्स हेर्ने हो भने सबैभन्दा पहिला यसको पेड अफ क्यापिटललाई हेरौँ। त्यस्तै गरेर यसको 2077 भन्दा 2074-77मा कतिको प्रगति गरेको छ भन्ने कुरा पनि हामीले हेर्न सक्छौँ। अब हेर्ने हो भने तपाईँको नोबेल ब्याङ्कको पेड अफ क्यापिटलको कुरा गर्ने हो भने चाहिँ 13.84 अर्ब रहेको छ। विगतमा यो 2076-77मा 10 अर्ब थियो भने गएको वर्ष 37%ले वृद्धि गरेर 13 अर्ब 84 करोड बनाएको छ। रिजर्भ एन्ड सरप्लसमा यो कम्पनीले आफ्नो पेड अफ क्यापिटल भन्दा पनि डबल पैसा राखेको छ, 19.48 अर्ब छ। डिपोजिट टु कस्टमरमा पनि एकदमै राम्रो रहेको छ, 223.47 अर्ब रुपियाँ यो कम्पनीले चाहिँ डिपोजिट गर्न सफल भएको छ। लोन एन्ड एडभान्समा एकदमै राम्रो रहेको छ नोबेल ब्याङ्क। विशेष गरेर लोन एन्ड एडभान्समा यो कम्पनीले 198.1 अर्ब रुपियाँ चाहिँ यो कम्पनीले अरूलाई लगानी गरेको छ भनेको यो कम्पनीले विगतमा भन्दा अझै मजाले प्रगति गरेको देखिन्छ। 33%ले योभन्दा वृद्धि गरेको छ गएको वर्षभन्दा। त्यस्तै गरेर रिजर्भमा पनि 23%ले वृद्धि गरेको छ, डिपोजिटमा पनि 17%ले वृद्धि गरेको छ। नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्ने हो भने 7.72 अर्ब रुपियाँ कमाएको छ, विगतमा भन्दा 10%ले यो वर्ष वृद्धि गरेको छ। अपरेटिङ प्रफिटमा 6.43 अर्ब यो नोबेल ब्याङ्कसँग रहेको छ, विगतको 2076-77मा भन्दा 26.33%ले चाहिँ वृद्धि गरेको छ। नेट प्रफिटको कुरा गर्ने हो भने 4.5 अर्ब रुपियाँ यो कम्पनीसँग रहेको छ, विगतमा भन्दा 30%ले वृद्धि गरेको छ यो वर्ष। नेट प्रफिट जति दामी भयो उति नै यो नेट प्रफिटबाट नै नोबेल ब्याङ्कले कम्पनीले आफ्नो डिभिडेन्ड अथवा बोनस बाँड्ने हो। त्यो कारणले नोबेल ब्याङ्क एकदमै राम्रो ब्याङ्क हो। पछिल्लो समयमा ब्याङ्किङहरू बिस्तारै बिस्तारै घटिरहेको छ, अझै यो घटेको समयमा तपाईँहरूले विचार गर्न सक्नुहुनेछ। डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्नुहुन्छ भने 4.14 अर्ब रुपियाँ रहेको छ। यो कम्पनीले आफ्नो डिस्ट्रिब्युटेबल प्रफिट नोबेल ब्याङ्कसँग एकदमै राम्रो रहेको छ। त्यो कारणले गर्दाखेरि यो वर्ष पनि नोबेल ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिन सक्नेछ। नन पर्फर्मिङ लोन 0 बराबर रहेको छ यो कम्पनीको, विगतमा भन्दा घटाएको छ। विगतमा 0.98 थियो भने अहिले 20.41%ले घटाएर चाहिँ 0.78मा आएको छ। एकदमै राम्रो नन पर्फर्मिङ लोनमा एकदमै राम्रो हामीले नोबेल ब्याङ्कलाई हेर्न सक्छौँ। बेस रेटको 5.86 रहेको छ। त्यस्तै गरेर अर्निङ पर सेयर 33 रहेको छ भने नेटवर्थ पर सेयर 240.73 रहेको छ र मार्केटिङ प्राइस अब यो मार्केटिङ प्राइस तलमाथि भइरहन्छ। र अब पिई रेसियो हेर्ने हो भने चाहिँ अहिले तपाईँको 40.69 चाहिँ रहेको छ। नोबेल ब्याङ्कको एकदमै राम्रो प्रगति रहेको छ। त्यो कारणले गर्दाखेरि अब तपाईँहरू अलिकति ब्याङ्किङ सेक्टरमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूले विचार गर्न सक्नुहुनेछ। अर्को ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क पनि एकदमै राम्रो ब्याङ्कहरूमा पर्छ। अब हेर्ने हो भने यो मुक्तिनाथ विकास ब्याङ्क चाहिँ डेभलपमेन्ट ब्याङ्क अन्तर्गत पर्छ। एनआइसी एसिया, मुक्तिनाथ र नोबेल ब्याङ्कलाई चाहिँ विशेष गरेर नेपालमा छुट्टै तरिकाले एउटा एकदमै राम्रो डेभलपमेन्ट ब्याङ्कहरूकै राजाको रूपमा मुक्तिनाथ विकास ब्याङ्कलाई हेरिन्छ भने कमर्सियल ब्याङ्कको सेक्टरमा तपाईँको नोबेल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कलाई एकदमै
एकदमै अगाडि मानिन्छ। अब मुक्तिनाथ विकास ब्याङ्कको पेड अफ क्यापिटल हेर्ने हो भने 4.81 अर्ब छ, गएको वर्षभन्दा 11.34% वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा यो कम्पनीको 1.79 अर्ब रुपियाँ रहेको छ, 2076-77मा भन्दा 33% वृद्धि गरेको छ। डिपोजिट फ्रम कस्टमरबाट चाहिँ यो ब्याङ्कले 86.9 अर्ब बराबरको पैसा चाहिँ डिपोजिट गराउन सफल भएको छ, गएको वर्षभन्दा 51% वृद्धि गरेको छ। लोन एन्ड एडभान्स 72.89 अर्ब रुपियाँ चाहिँ यो कम्पनीले लगानी गरेको छ। नेट इन्ट्रेस्ट इन्कम 270.45 करोड रहेको छ, गएको वर्षमा भन्दा बढाएको छ 19%ले। र अपरेटिङ प्रफिट 163 करोड रहेको छ, गएको वर्षभन्दा 61 करोडले चाहिँ 61%ले वृद्धि गरेको छ। नेट प्रफिट यो कम्पनीको 115.09 करोड रुपियाँ चाहिँ रहेको छ, गएको वर्षमा भन्दा 62%ले वृद्धि गरेको छ। डिस्ट्रिब्युटेबल प्रफिट पनि मुक्तिनाथ विकास ब्याङ्कसँग पनि एकदमै दामी रहेको छ, 86.05 करोड रुपियाँ चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ। यही डिस्ट्रिब्युटेबल प्रफिटको माध्यमबाट चाहिँ यो कम्पनीले विशेष तपाईँलाई डिभिडेन्ड दिने गर्छ लगानीकर्तालाई। नन पर्फर्मिङ लोन हेर्नु त कति दामी छ यसको पनि, विशेष नाभेल ब्याङ्क भन्दा पनि अझै राम्रो देखियो नन पर्फर्मिङ लोनमा हैन। नाभेल ब्याङ्कको कति छ, नाभेल ब्याङ्कको नन पर्फर्मिङ लोन भनेको 0.78 रहेको छ, मुक्तिनाथको अझै 0.25 जम्मा रहेको छ हैन। त्यो कारणले गर्दाखेरि अब हुन त मुक्तिनाथ विकास ब्याङ्कको पक्कै पनि अब नाभेल ब्याङ्कको भन्दा थोरै नै छ, तर दुईटैको हेर्ने हो भने एकदमै राम्रो छ नन पर्फर्मिङ लोनको आधारमा। अर्निङ पर शेयर 23.92 रहेको छ, नेटवर्थ पर शेयर 141.49 रहेको छ भने मार्केट प्राइस तलमाथि भइरहन्छ, हामी मार्केट प्राइस पनि हेर्छौँ अहिले, र यसको पी रेसियो 27.47 रहेको छ। मुक्तिनाथ विकास ब्याङ्क पनि एकदमै दामी ब्याङ्कमा रहेको छ। अब अर्को ब्याङ्क रहेको छ एनआइसी एसिया ब्याङ्क। अब एनआइसी एसिया ब्याङ्कको कुरा गर्ने हो भने हामीले यहाँनिर यो कम्पनीको विशेष गरेर आफ्नो शेयर क्यापिटल अथवा पेड अफ क्यापिटलको कुरा गर्ने हो भने यो कम्पनीको लगभग 11 अर्ब भन्दा माथि रहेको छ। अब यो कम्पनीले आफ्नो रिजर्भमा पनि बढाएको छ। रिजर्भ एन्ड सरप्लसमा यो कम्पनीको एनआइसी एसिया ब्याङ्कको 21.31%ले चेन्ज गरेको छ। डिपोजिट फ्रम कस्टमरमा यो कम्पनीले 2 अर्ब 46 करोड भन्दा बढी चाहिँ डिपोजिट गराउन सफल भएको छ। त्यस्तै गरेर एनआइसी एसिया ब्याङ्कले गएको वर्षमा भन्दा यो वर्ष 42.25%ले वृद्धि गरेको छ। लोन एन्ड एडभान्समा पनि यो कम्पनीले एकदमै राम्रो कस्टमरलाई दिएको छ। 2 अर्ब 48 करोड भन्दा बढी चाहिँ यो कम्पनीले लोन एन्ड एडभान्समा लगानी गरेको चाहिँ हामीले पाउनेछौँ। त्यस्तै गरेर नेट इन्ट्रेस्ट इन्कममा पनि 21.34%ले यो कम्पनीले वृद्धि गराएको छ। एनआइसी एसिया ब्याङ्कले अलिकति यहाँनिर फी एन्ड कमिसन्स इन्कममा थोरै माइनसमा गएको छ। त्यस्तै गरेर टोटल अपरेटिङ इन्कममा पनि 6%ले वृद्धि गरेको छ। त्यस्तै गरेर अब अपरेटिङ प्रफिटमा पनि 8%ले वृद्धि गरेको छ। डिस्ट्रिब्युटेबल प्रफिट यो कम्पनीसँग 1 अर्ब 92 करोड रुपियाँ चाहिँ रहेको हामीले पाउँछौँ। विगतमा भन्दा 33.38%ले चाहिँ यो कम्पनीले वृद्धि गरेको देखिन्छ। इपिएस चाहिँ थोरै गएको वर्ष 31 थियो, यो वर्ष अलिकति थोरै घटाएको छ, 28.11 रहेको छ। पीई रेसियो 35.36 रहेको छ। त्यस्तै गरेर नेटवर्थ पर शेयर 169.79 रहेको छ, गएको वर्षभन्दा वृद्धि नै भएको छ। त्यस्तै गरेर यो कम्पनीको पनि नन पर्फर्मिङ लोन चाहिँ एकदमै दामी रहेको छ। नन पर्फर्मिङ लोन जति कम भयो उति नै कम्पनी राम्रो छ। नन पर्फर्मिङ लोनमा एनआइसी एसिया पनि एकदमै राम्रो रहेको छ। त्यही कारणले गर्दाखेरि यो तीनवटा कम्पनी एकदमै राम्रो मानिन्छ। अब यसरी हेर्ने हो भने तीनवटै कम्पनीहरू एकदमै टक्करमा देखिएका छन्। तपाईले अब कुन चाहिँ कम्पनी किन्न चाहनुहुन्छ त्यो चाहिँ अब तपाईले विचार गरेर किन्न सक्नुहुनेछ। अब यो कम्पनीहरूको डिभिडेन्ड हिस्ट्री, त्यस्तै गरेर मार्केट प्राइस र यो कम्पनीले कति डिभिडेन्ड दिन सक्छ त त्यो पनि हामी हेरौँ। सबैभन्दा पहिला हामीले यहाँनिर नाभेल ब्याङ्कको चाहिँ डिभिडेन्ड हिस्ट्री हेरौँ र अहिलेको प्राइस भनेको चाहिँ नाभेल ब्याङ्कको आजको प्राइस हेर्ने हो भने चाहिँ तपाईको नाभेल ब्याङ्कको चाहिँ अहिले
1385.25 चलिरहेको छ यसको नाभेल ब्याङ्कको प्राइस चाहिँ अहिलेसम्ममा चाहिँ। र अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने अब विगतमा यो कम्पनीले 35% डिभिडेन्ड दिएको नै थियो। र अब यो कम्पनीले कति डिभिडेन्ड दिएको छ त भन्ने कुरा 2067-68बाट दिन थालेको यो कम्पनीले डिभिडेन्ड विशेष गरेर क्यास र बोनस दुइटै गरेर दिएको छ। 2067-68मा चाहिँ 30% क्यास बोनस मात्रै दिएको पाइयो भने 2068-69मा चाहिँ 40% क्यास डिभिडेन्ड र 20% सेयर डिभिडेन्ड गरेर 80% डिभिडेन्ड दिएको देखियो। 2069-70मा 40 र 25 गरेर तपाईँको 85% दिएको देखियो। 45 र 20 गरेर तपाईँको 85% देखियो। 2070-71मा 71-72मा 6.84 र 30 गरेर तपाईँको 36% भन्दा बढी डिभिडेन्ड दिएको छ। 72-73मा यो कम्पनीले 15% क्यास र 30% सेयर गरेर 45% दिएको छ। 73-74मा 18% सेयर र 30% सेयर बोनस गरेर 48% दिएको देखियो। 74-75मा 22% क्यास र 12% सेयर बोनस गरेर यो कम्पनीले चाहिँ तपाईँको 34%, 22, 12, 32, 32, 34 दिएको देखियो। त्यस्तै गरेर 2075-76मा पनि यो कम्पनीले 34 र गएको वर्ष यो कम्पनीले 35% डिभिडेन्ड दिएको छ। एकदमै ब्यालेन्स मिलाएर यो कम्पनीले डिभिडेन्ड दिइरहेको छ। यो वर्ष पनि नाभेल ब्याङ्कले मिनिमम तपाईँको अब यसको डिस्ट्रिब्युटेबल इपिएस अथवा यसको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भनेको अहिले 29 रहेको छ। तर यो कम्पनीले 30% भन्दा बढी नै डिभिडेन्ड दिन सक्छ भनेर चाहिँ हामीले यो वर्ष पनि हामीले अनुमान गर्न सक्छौँ। अथवा मिनिमममा तपाईँको 25 देखि माथि तपाईँको 35-40 को बीचमा चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्ने खुबी चाहिँ राख्दछ। अब अर्को कम्पनी रहेको छ विशेष गरेर मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्कको सेयर प्राइस हेर्ने हो भने अहिले तपाईँको 725 चलिरहेको छ। अब यसको डिभिडेन्ड हिस्ट्री 2067-68बाट हेर्ने हो भने यो कम्पनीले 67-68मा 25% क्यास डिभिडेन्ड दिएको थियो। त्यसपछि लगातार क्यास र बोनस गरेर दिइरहेको छ। 27% क्यास दिएको छ 68-69मा। त्यस्तै गरेर 22% सेयर बोनस दिएको छ। त्यसपछि तपाईको चाहिँ यो कम्पनीले 69-70मा पनि राम्रो डिभिडेन्ड दिएको छ। तपाईको 20% र 7%, 2% र 38%, 40% दिएको छ। 71-72मा 1% र 31% दिएको छ। 34% डिभिडेन्ड बोनस मात्रै दिएको छ। 20 र 1 गरेर 21% दिएको छ। 18 र 18%, 19% दिएको छ। 2075-76मा पनि 17-18% दिएको छ भने 76-77मा यो कम्पनीले 11 र तपाईको 4 गरेर यो कम्पनीले चाहिँ 17% डिभिडेन्ड दिएको पाइएको छ। र यो वर्ष पनि यो कम्पनीले कति डिभिडेन्ड दिन्छ त भन्दाखेरि तपाईको नर्मल्ली यो कम्पनीले 17 देखि 20-25% सम्म मुक्तिनाथ विकास ब्याङ्कले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ राख्दछ। अर्को ब्याङ्क रहेको छ एनआइसी एसिया ब्याङ्कको डिभिडेन्ड हिस्ट्री हेरौँ। र एनआइसी एसिया ब्याङ्कको सेयरको प्राइस चाहिँ अहिले तपाईको 912 चलिरहेको छ। यसको डिभिडेन्ड हिस्ट्री 2067-68बाट हेर्ने हो भने 2 साल 67-68, 69-68 र 69मा 25% क्यास, 69-70मा पनि 20% क्यास, त्यसै गरेर 70-71बाट चाहिँ 15% सेयर र क्यास गरेर दिएको छ। त्यस्तै गरेर 71-72मा 2 र 39 गरेर 41% दिएको छ। 72-73मा 26 र 1 गरेर 27% दिएको छ। 73-74मा 1 र 20 गरेर 21, 72-74-75मा 10, 10.5 दिएको छ। 75-76मा 11 र 10 गरेर 21, गएको वर्ष 2076-77मा यो कम्पनीले 20% डिभिडेन्ड चाहिँ दिएको पाउँछौँ। अब यो कम्पनीले यो वर्ष पनि नर्मल्ली 15 देखि 20-25% सम्म चाहिँ डिभिडेन्ड दिन सक्ने खुबी चाहिँ राख्दछ। त्यो कारणले गर्दाखेरि तपाईहरुले यो तीनवटा ब्याङ्कलाई विचार गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। अब ब्याङ्कहरुले बिस्तारै डिभिडेन्ड घोषणा गर्ने समय आइसकेको छ। हामीसँग 1 महिना अब यो
भदौ हो, भदौ सकियो, अब असोज कार्तिक धेरै भए मङ्सिरसम्म, नत्र भए यही कार्तिकभित्रमा सम्पूर्ण कम्पनीहरूले डिभिडेन्डहरू घोषणा गरिसक्नेछ। त्यसैले गर्दाखेरि तपाईँले अब यो कम्पनीको सेयरलाई विचार गर्न सक्नुहुनेछ। यो भिडियो नितान्त शिक्षामूलक मात्रै हुनेछ, कुनै लगानी सुझाव चाहिँ हुने छैन। लगानीकर्ता तपाईँहरू आफैले चाहिँ कम्पनीको एनालाइसिस गरेर अध्ययन गरेर लगानी गर्नुहोला। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।